देशमा चौथो चरणको लकडाउनको मियाद आगामी 31 मईको दिन पूर्ण हुन अघि नै दार्जिलिङको हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले पहाडका गाडीहरूलाई पन्ध्र जुनसम्म लकडाउनमा नै राख्ने घोषणा गर्यो। यति मात्र होइन, कोअर्डिनेसन कमिटीले पूरा गाडी भाडा पाउनुपर्छ भन्ने राज्य सरकारले अधिसूचना जारी नगरेसम्म गाडीहरूको चलाचल बन्द नै राख्ने पनि बताएको छ। आज गाडी चालक अनि मालिकहरूका विविध समस्या विषय लिएर हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीको एक आपतकालीन बैठक सम्पन्न भएको थियो। नमस्कार, हामी हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी, हामी आज यहाँ एउटा दार्जिलिङमा इमर्जेन्सी एउटा मिटिङ गर्नु बाध्य भयौँ र यो COVID-19 यो जुन प्रकारको अहिले यो असर बढिरहेको छ, साथै लकडाउन पनि अहिले चलिरहेको छ, त्यस विषयमा अब हाम्रो दायित्व के हुन्छ र आउने दिनमा हामीले के काम गर्नुपर्छ र हामी गाडी कुन प्रकारले चलाउनु पर्छ या सक्दैन र समस्त पहाडलाई बचाउनको लागि हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले कस्तो भूमिका निभाएर यो पहाडलाई बचाउन सक्छ भन्ने उद्देश्य लिएर आज हामीले एउटा मिटिङ राखेको थियौँ र सोसियल डिस्टेन्सिङको पुरा मेन्टेन गरिओरिकन हामीले सबै कुरो COVID-19 प्रोटोकललाई मेन्टेन गरेर आज हामीले सभा गरिरहेका छौँ र सर्वप्रथम आज लिएको निर्णयहरूमा बेसी लामो मन लिन चाहन्न। जति यो लकडाउन पिरियड अहिले 31 तारिकसम्म चल्दैछ, यसमा हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले पुरा समर्थन जनाएर जिटिएलाई पनि र यहाँको लोकल एडमिनिस्ट्रेसनलाई पनि एउटा सपोर्ट गरेर आइरहेको छ। तर अहिलेको स्थितिमा हामीले हेर्दाखेरि हामीले गाडी घोडा अलि चलाचल भए पनि हाम्रो पहाडमा हामीले के देख्यौँ, कारण म अब स्वयं पनि यो यसमा इन्भल्भ भएर चारैतिर काम गरेकोमा हाम्रो यो एरिया रेड जोन त भयो, तर मान्छेलाई रेड जोनमा कुनै प्रकारको फिलिङै छैन। रेड जोन हुँदाखेरि नि मान्छे ग्रिन जोन जस्तो भएर अब घुमफिर गर्नु थाल्यो। सिक्किमले अब धेरै उ गर्थ्यो कि हाम्रोमा जिरो उयो छ, केस छ भन्ने कुरा थियो, अब अहिले एकमा चढिहाल्यो। अब बोनी भएपछि अब निश्चय नै त्यो अलिअलि अब कम्युनिटी ट्रान्समिसन के बढेर जान्छ र यो हाम्रो पहाडलाई बचाउनुको लागि चाहिँ आज हामीले एकदम कठोर हामीले एउटा निर्णय लियौँ कि जति पनि अब हाम्रो यो पहाडमा गाडीहरू छ, अब हामी यो गाडी चाहिँ अब यो 31 तारिक लकडाउन तुरे पश्चात पनि 15 तारिक जुन 2020 हामी यो लकडाउन समस्त गाडीहरू बन्द राख्नेछौँ, लकडाउन हामी कन्टिन्यू जारी गर्नेछौँ र जति पनि यो बजारहरूतिर गाउँ बस्ती जहाँ जहाँ पनि बेसी भिडभाड हुँदैछ त्यसमा अब जनतालाई ओसार्ने लाने काम सबै गाडीले गरेको हुनाले गर्दाखेरि यो गाडीलाई बन्द गर्नु नितान्त आवश्यक भयो र यो लकडाउनलाई हाम्रो पहाड जोगाउनुको लागि नै हामीले 15 तारिकसम्म बढायौँ, यो एउटा कारण हो। र अर्को अब यो हाम्रो गाडीहरूलाई यहाँनिर चलाउनु पर्छ भनेर वेस्ट बेङ्गाल गभर्मेन्टले एउटा अर्डर निकाल्यो, यो तपाईँहरूलाई म लिखित छ म यो दिन्छु अहिले, र त्यो अर्डर अनुसार एउटा लिमिटेड हिसाबमा गाडीहरू चलाउनु पर्छ भनेर आरटिए बोर्ड र डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनलाई दियो। र हिजो मात्रै हामीलाई बेलुका आरटिओ दार्जिलिङबाट हामीलाई चिठी आयो कि तपाईँहरूले यो गाडी अब यहाँ अपरेसन गर्नुपर्छ र तपाईँहरूले कुन कुन रुटमा कति कतिवटा गाडी चलाउनुहुन्छ र गाडीको नम्बरहरू कति कति हो र कति कति ग्याप राखेर तपाईँले गाडी चलाउनु पर्छ भन्ने, र त्यो गाडी चलाउँदाखेरि जो सोसियल डिस्टेन्सिङ छ, सानो कारमा 1+2 एउटा ड्राइभर र दुईजना मान्छे, ठुलो सुमो बुलेरो म्याक्स इनोभामा 1+4 ड्राइभर र 50% अफ द सिटिङ क्यापेसिटी भनेको छ गाडीमा, जो डकुमेन्ट्स छ जति सिटिङ क्यापेसिटी छ 50% भनेको छ। त्यसले गर्दाखेरि त्यति लिएर त्यही भाडामा जो पहिला चल्दै थियो भाडा त्यही भाडामा चाहिँ गाडी चलाउनु पर्ने अरे, र त्यो गाडी चलाउनु पर्दा यदि हामीले बेसी भाडा लियो भने, अस्ति 20 तारिकको दिन मात्रै सिलगढी एमआइसी टुरिज्मसँग भेट भयो, म त्यो मिटिङमा म पनि पार्टिसिपेट गरेको थिएँ र त्यति बेला मिनिस्टरलाई हामीले भन्दाखेरि मिनिस्टरले भन्यो एकदमै कुनै हालतमा पनि सिएम ममता ब्यानर्जी यो पक्षमा छैन गाडीको यहाँ अहिले पैसा बढाउने, जो चलिरहेको भाडा छ त्यतिमा नै जति 50% सिटी क्यापेसिटी छ त्यति लिएर चल्नुपर्छ, त अब यो हिसाबले निश्चय नै त्यहाँनिर चल्दैन, त्यो भाडाले गर्दाखेरि अब गाडी चलाउनु सक्दैन,
त्यसले गर्दा आज उहाँको चिठीलाई पनि हामीले अब यो जवाब दिँदैछौँ कि अहिले जबसम्म चाहिँ अब गभर्मेन्टले कोभिड-19मा पहिलाको भाडा जो छ त्यो भाडालाई नै लिएर चाहिँ गाडी चलाउनु भनेर चाहिँ दियो भनेदेखि चाहे एकजना बसोस् चारजना बसोस् सिटिङ क्यापेसिटीको आधारमा त्यति भाडा गाडीले पाउनुपर्छ भनेर जबसम्म नोटिफिकेसन हुँदैन तबसम्म गाडी नचलाउनु फर्स्ट फेजमा कोभिड-19को लकडाउन पिरियड बढाएको सँगै जोडेर हामीले यो 15 तारिकसम्म गभर्मेन्टको यो निर्णयलाई प्रतीक्षा गरेर बसिरहेको छौँ। ड्राइभरहरूको विषय लिएर अब ड्राइभरहरू यति इनसेक्योर छ यति एक्स्ट्रा उनीहरू हाई रिस्क लिएर काम गर्नुपर्दछ टुरिस्टहरू लिएर हिँड्नुपर्छ मान्छे असार पसार बाहिर एनजेपी बागडोरा जहाँबाट पनि ल्याउनुपर्छ कमान बस्ती भाइरस लागेको मान्छेलाई पनि पुर्याउनुपर्छ मरेको मान्छे पनि पुर्याउनुपर्छ उनीहरूलाई कुनै सेक्युरिटी छैन के हाम्रो ड्राइभरहरूको त्यहाँ ज्यानको कोही किम्मत छैन कोही यो भेडा बाख्रा त होइन कि लग्यो काट्यो खायो त्यसले गर्दाखेरि यो ड्राइभरहरूको सेक्युरिटीको लागि पनि जस्तो गभर्मेन्टले फिल्डमा अहिले पुलिस जति पनि पुलिसहरू घट्दैछ हेल्थको डिपार्टमेन्टको मान्छेहरू घट्दैछ अरू पनि घट्दैछ भनेदेखिको हाम्रो पहाडको समस्त यो जो ड्राइभरहरू छ उनीहरूलाई गभर्मेन्टले चाहिँ इन्सुरेन्स गरिदिएको हुनुपर्छ ताकि उनीहरू काम गर्दाखेरि उनीहरूलाई निर्धक्क भएर काम गर्नु सकोस् यदि कुनै प्रकारको भगवान्को दयाले नहोस् उनीहरूको केही असुविधा पर केही भयो भने तलमाथि भयो भने उनीहरूको परिवारले दुःख नपाओस् भनेर हामीले यो राखेका छौँ र ड्राइभरलाई कुनै प्रकारको सेनिटाइजेसन छैन गाडी पिपी किट छैन केही छैन बिचरा घरबाट खायो आयो सिधै मुख छोपे चलाउनुपर्छ त्यसले त हुँदैन नि सोसियल डिस्टेन्सिङमा भन्छ प्रधानमन्त्री नरेन्द्र मोदीले भन्छ दुई मान्छेको कुरा गर्छ दो गजको कुरा गर्छ फ्रन्ट सिट र सेकेन्ड सिटमा बस्दा त दुई अढाई फुटको डिस्टेन्स हुन्छ अन्त ऊ त कम्युनिटी ट्रान्समिसन लिएर नै चलिरहेको हुन्छ नि त्यसले गर्दाखेरि यति हाई रिस्कमा अस्ति मात्रै सिलगढीमा मिटिङ भयो हाम्रो जिटिए चेयरमेन प्रिन्सिपल सेक्रेटरी मेरो मिटिङ भयो त्यो मिटिङमा जिटिए चेयरमेनले अलरेडी एउटा पिपिई किट छ जो चाहिँ माथिबाट लाउने अगाडि ग्लास हुने त्यो अर्डर गरिसकेको छ र उहाँले त्यो अब यहाँ ड्राइभरहरूलाई दिने कुरा गर्नुभएको छ त्यो अति उत्तम कुरा हो र इन्फ्रारेड जो यो थर्मोमिटर छ यो थर्मोमिटर पनि अब प्रत्येक सेन्डिकेटलाई अस्ति मन्त्री एमआइसीसँग बात हुँदाखेरि उहाँले वचन दिनुभयो प्रत्येक सेन्डिकेटलाई इन्फ्रारेड थर्मोमिटर दिने सेनिटाइजेसनको मेटेरियल्स दिने र त्यो लिस्ट दिनु भनेको छ र आज हामीले लिस्ट तयारी गर्नुको लागि हामीले यो लाएको छौँ र प्रत्येक सेन्डिकेटलाई यो दिनुपर्छ भन्ने हामीले यो माग राखेको छौँ र अर्को अब यो कोभिड-19को स्थिति अझ बिग्रेर गयो सरकारलाई पनि थाम्नु साह्रो पर्यो यहाँको जति पनि पोलिटिकल पार्टीहरूलाई पनि थाम्नु साह्रो पर्यो जिटिएलाई पनि थाम्नु साह्रो पर्यो पुलिस प्रशासनलाई पनि साह्रो पर्यो भने त्यो स्थितिमा ए हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी तथा योसित संलग्न अरू हाम्रो एसोसिएसनहरू छ कालिम्पोङ चालक महासङ्घ छ गोरुबथान चालक महासङ्घ छ खरसाङको चालक महासङ्घ छ ट्रकको उहरू छ थुप्रो छ र यो स्थिति एकदमै खराब भएर गयो भने हामी सरकारलाई डिमान्ड गर्दैछौँ कि प्रत्येक ड्राइभरलाई एक एकवटा इन्फ्रारेड एउटा थर्मोमिटर दियोस् ताकि उसको गाडीमा चढेको मान्छेलाई उसले चेक गरोस् अनि ऊ घर गएर जाँदा पनि गाउँ बस्तीमा कहीँ प्रब्लम भयो भने त्यो चेक गरोस् भनेर यो पनि भविष्यको सतर्कताको लागि हामीले यो पनि एउटा डिमान्ड राखेको छौँ र तपाईँहरू विषय लिएर 28/4 नै हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी साथसाथै सिलगढीबाट हामीले हिमालयन हस्पिटालिटी टुरिज्म एन्ड डेभलपमेन्ट नेटवर्कबाट पनि ममता ब्यानर्जीलाई हामीले हाम्रो यहाँको जति पनि गाडीहरूको उयो कागजपत्र विषय लिएर हामीले लेखेको छौँ र त्यसमा हामीले डिमान्डहरू राखेको छौँ म छोटकरी भन्छु तपाईँहरूलाई जति पनि गाडीहरूको यो कोभिड पिरियड छ 31 डिसेम्बरसम्म जति पनि गाडीको ट्याक्सहरू यो पर्मिट फी जे पनि छ लाइसेन्स फीहरू छ 50% चाहिँ यसलाई एक्जम्सन दिनुपर्छ भनेर अर्को छ जति पनि गाडीहरूको कागजपत्रहरू जो चाहिँ सरकारले अस्ति 1 फेब्रुअरी 2020 30 जुन 2020 जो एक्सटेन्सन दिएर त्योभित्र चाहिँ कुनै पनि पुलिसले पनि पक्रिनु पाउँदैन पेनल्टी पनि लाग्दैन कुनै प्रकारको कम्पाउन्ड गरेको छ भने त्यो पनि लाग्दैन भन्ने कुरा थियो त्यसलाई चाहिँ हामीले बढाएर 31 डिसेम्बरसम्म पुर्याइदियोस् ताकि योपालि सिजन लाग्दैन त्यसले गर्दा गाडी कमाइहरू छैन तिर्नु साह्रो पर्छ भनेर यो माग हामीले राखेको छौँ र जति पनि पेनल्टीहरू जे पनि छ हाम्रो लाग्नेहरू त्यो 100% हामीले माफी मागेको छौँ र
इन्सुरेन्सको जो चाहिँ भ्यालिडिटी छ त्यो हामीले अस्ति मन्त्रीसँग राख्दा सेन्ट्रल म्याटर भन्यौँ र अहिले भर्खरै अलिकति डेभलप भएर सुन्नमा आएको छ कतिवटा प्राइभेट इन्सुरेन्स कम्पनीहरूले इन्सुरेन्समा जसको गाडी लिँदाखेरि इन्सुरेन्स गरेको छ नेक्स्ट रिन्युअलमा उनीहरूलाई छ महिनाको रिबेट दिएर त्यो पैसा लिएर उनीहरूको नेक्स्ट इयरको रिन्युअल इन्सुरेन्स उनीहरूले गर्दोरहेछ र हामीले अस्ति हिमालयन हस्पिटालिटी टुरिज्म डेभलपमेन्ट नेटवर्कको मार्फतबाट हामीले यो थाहा पायौँ र हामी अब तुरन्तै जति पनि सिलगढीको डिलरहरू छ सबैलाई लिएर अब हामी मिटिङ बसेर प्राइभेट फाइनेन्सलाई लिएर यो इन्सुरेन्सको पनि हामी छ महिना चाहिँ समस्त जति पनि गाडीहरू छ सबैको इन्सुरेन्स चाहिँ हामी छ महिना चाहिँ अब यो रिबेट नेक्स्ट रिन्युअलमा दिने हामीले माग गर्दैछौँ। अर्को रिजर्भ ब्याङ्कले जति गाडीहरू ब्याङ्क फाइनेन्समा लिएको थियो चाहे पब्लिकहरूले घरहरू बनाउनु ब्याङ्कबाट पैसा लिएको थियो या कतैबाट लिएको थियो भने पनि त्यसको लागि जो मोरिटोरियम तिन महिनाको दिएको थियो जुनसम्म 30 तारिक त्यसलाई अझै आरबिआईले 24 तारिकको दिनदेखि यसलाई अझै 3 महिनाको एक्सटेन्सन गरिदिएको छ र अब यसमा यो जति पनि हाम्रो गाडीको दाजुभाइहरू छ मालिकहरू छ जुन प्रकारले गभर्मेन्टले अहिले नयाँ इकोनोमिक प्याकेज उ गरेको छ स्याङ्सन गरेको छ त्यसमा हाम्रो पनि यहाँको समस्त जिटी एरियाभित्रको जति पनि हाम्रो गाडीको मालिकहरू ड्राइभरहरू छ उनीहरूको लागि पनि के प्रकारको अब उनीहरूले सहुलियत पाउन सक्छ ब्याङ्कको लोनहरू इन्ट्रेस्ट फ्री पाउन सक्छ यो विषय लिएर हामी थ्रु जिटिए यो समस्त हाम्रो डिमान्डहरू थ्रु जिटिए चेयरम्यान लेखेर हामी सिएमकोमा हामी पठाउने काम गर्दैछौँ र यसमा अर्को हामीले यो जुन प्रकारले यो हाम्रो टुरिज्म इन्डस्ट्री खतम भएर गयो ट्रान्सपोर्ट इन्डस्ट्री खतम भएर गयो र यसको लागि पनि आजको हाउसमा हामीले अल्टरनेटिभ अब के गर्नुपर्ने अब हामी सिन्डिकेट सिन्डिकेट वाइज हामी कोअपरेटिभ बनाएर गाउँ बस्तीबाट अब सब्जीहरू सब जम्मा गरेर बिक्री गर्ने अरू के स्मल स्केल इन्डस्ट्रीहरू गर्नेमा हाम्रो गाडीको चलाउने दाजुभाइहरूको पनि एउटा रोजीरोटी नमरोस् उनीहरूले तलब नपाए पनि त्यताबाट उनीहरूको साधन होस् भनेर हामीले राखेको छौँ अनि अन्तमा एउटा हामीले आज जिटिएको एउटा सर्भिलेन्स कमिटी 10 जनाको गठन गरेको छौँ सबै जग्गा मिलाएर यो अझ अलिकति हामी बादमा बढाउँछौँ र यो सर्भिलेन्स कमिटीले अब जति पनि यहाँनिर अब 1 तारिकदेखिको ट्रेन चल्दैछ यो 28 तारिकदेखिको बागडोग्रा एयरपोर्टबाट फ्लाइट आउँदैछ सायद त्यो पनि गरे 1 तारिकदेखि नै हुन्छ होला जस्तो लाग्छ मलाई र त्यसमा जति पनि टुरिस्टहरू आउँदैछ अब हामीले लकडाउन त अब पालन गऱ्यौँ भोलिदेखि हाम्रो गाडीहरू कोही पनि कुद्दैन र हाम्रो भलेन्टियरहरू लागेर बाहिर गाडीहरू पनि जो झप्का कुद्दैछ डबल डबल भाडा लिएर सिलगढीबाट आउँदै प्राइभेट नम्बर गाडीले पनि मन परी मौकाको फाइदा उठाएर बोक्दैछ अनि अब हामीले यो फिल गर्नुपर्छ हाम्रो पहाडको मान्छे सबैजना गरिब भएको छ भनेदेखि आफू पनि गरिब भएको छ भने त्यो गरिबलाई कसरी चाहिँ डबल भाडा लिएर गाडी चलाउने र यो तुरन्त हामी बन्द गराउँछौँ जसको स्पेसियल केस छ त्यो हेरेर मात्रै हामी छुट दिन्छौँ र सिलगढीबाट जति पनि हाम्रो दिदीबहिनीहरू चेलीबेटी हाम्रो कोही पनि सन्तान कोही पनि बाहिरबाट अब ट्रेनमा आउँदैछ अरू आउँदैछ घुम्ने टुरिस्टलाई हामी आउनु दिँदैनौँ बिल्कुलै र यो अब जो जति पनि टुरिस्टहरू आउने काम हुँदैछ अब हामी जिटिए चेयरम्यानलाई पनि यो हामी अनुरोध गर्ने र सिलगढीमा म आफै पनि जिटिएको पक्षबाट यो सर्भिलेन्स टिममा यो कोभिड-19 को लागि म खटिरहेको छु र जति गाडी पनि अब तलबाट सिलगढीमा पनि बागडोग्रा एयरपोर्टबाट पुलिसले सञ्चालन गर्दैछ र प्रिपेडबाट मात्रै गाडीहरू छुट्याउँदैछ र प्राइभेट गाडीहरू जो जानु छ उनीहरू गएर ड्रपर ल्याउँछ या पिकअप गरेर आउँछ त्यति छ तर अब त्यो गएर त्यो खेप्ने गाडीहरू चाहिँ त्यहाँ खेपिँदैन र जो टुरिस्ट बोक्दा यसरी जो उताबाट आउने मान्छे पाहाडको लिएर आउँदैछ उनीहरूलाई चाहिँ सिमलबारीमा जहाँ जहाँ चेक पोइन्ट छ चित्रे छ कालीझोडामा छ अरू डुवर्सपट्टि छ सब जग्गा चेक पोइन्टमा आएर चेक गरेपछि त्यहाँदेखि उनीहरूको जम्मै त्यो प्रोसेस पुरा गरेपछि गाडी नम्बर मान्छे कतिजना छ र त्यहाँको हेल्थ डेस्कले जब स्ट्याम्प लाएर पठाउँछ त्यो गाडीलाई मात्रै हामी पाहाडमा पस्न दिन्छौँ न अब हाम्रो यहाँ इमिडिएट गभर्मेन्ट हो जिटिए र अब अहिले यो कोभिड-19 को अवधिमा हाम्रो यो जिटिएले धेरै काम राम्रो काम गरिरहेको छ अरू पोलिटिकल पार्टीहरूले पनि काम गरिरहेको छ सबैलाई नै धन्यवाद दिन चाहन्छु र अब एउटा जिटिएलाई पनि जनतामा एउटा थियो कि अलिक मन नपराएको जस्तो एउटा जिटिएलाई सधैँ अलिकति लापरवाही गर्थ्यो त्यति मान्छेले जिटिएलाई राम्रोसँग लिएको थिएन
तर यो कोभिड-19 को पीरियड में जीटीए ले पनि यहाँ को लोकल सेल गभर्नमेन्टले कति सहयोग पुर्याउन सक्दै रहेछ र चेयरमैन देखि लिएर समस्त मेसिनरीहरु फिल्डमा कति खटिरहेको छ यो कुरा तपाईले देख्नु भएको छ र अस्ति मते मलाई भान भयो कि दार्जिलिङमा जब लकडाउन यो लागू छ र पनि चोक बजारमा यति भयंकर गाडीहरु खुल्यो भन्दैमा बजारहरु यति सारो चल्यो यति भयंकर दोकान सब जग्गा चल्न थाल्यो तर एउटा जीटीए चेयरमैन श्री अनित थापा को एउटा अन्तर्वार्ता को आह्वान में समस्त पहाडले त्यो कुरोलाई सिर उपर राखी होइकन गाड़ी दोकान जम्मै कुरो बन्द गरिदियो भन्नुको माने जनतालाई अहिले अलिति भए पनि जीटीए माथि आशा भरोसा बसेको रहेछ र यो मलाई एकदमै खुशी लागेको छ र ठीक छ अब अहिले इलेक्सन आउँछ त्यतिलाई जितेर को मान्छे आउँछ के आउँछ बातको कुरा हो अहिले जुनै पनि पोलिटिकल पार्टीले आफ्नो झण्डी या त कुनै पनि कम्युनिटीले आफ्नो जातिहरूलाई त्यागेर चाहिँ हामी समस्त पहाडको जनता एक हो भनेर जीटीएलाई समर्थन दिएर हामीले काम गर्यौँ भनेदेखिको निश्चय जीटीएबाट हामी धेरै काम पाउँछौँ अनि यही अवसरमा जनताले जीटीएलाई पनि एकदमै बलियो बनाउन सकिन्छ र चेम्बर अफ कमर्स पथपसले सङ्घहरू जतिजना पनि हुनुहुन्छ अरू माने जो पनि छोड्नु गयो समस्तलाई पनि हामी आह्वान गर्छौँ किन हामी त यत्रो गाडी चल्ने हामी कति सेक्रिफाइस गर्यौँ कति नोक्सान डेली खाँदैछौँ भनेदेखिको तपाईँले म अलिकति यो 15 तारिक जुनसम्म चाहिँ सहमति देखाएर हामी एक भएर चाहिँ हामी यो कोभिड चाहिँ यहाँनिर एकदमै छैन भन्ने कुरो प्रमाण गरौँ न यसको रिजल्ट पछि पाउँछौँ खान्छौँ जिउ छ भने पो हामी खिर खान्छौँ जिउै छैन भने खिर कसरी खाने र अहिलेको स्थितिमा हामी नोक्सान खप्यौँ तर हामी खप्ने जात हो त्यस्तो ठुलो गोर्खाल्यान्ड आन्दोलन त पचाएर बचेको त्यसले गर्दा अहिले हामी यो एक दुई महिना हामी लकडाउन बस्नु पनि फरक पर्दैन तर यति नै हो तपाईँहरूलाई फेरि पनि सारा पहाडको जनतालाई अनुरोध छ तपाईँहरू घरमै बस्नुहोस् बाहिरतिर नआइदिनुहोस् बजारमा त्यसै भिड नगर्नुहोस् है र तपाईँहरूले चाहिँ अब आफ्नो गाउँ सबैको सुरक्षाको लागि चाहिँ तपाईँले सेक्रिफाइस गरेर यो हाम्रो हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले जो आह्वान गरेको लकडाउन 15 तारिकसम्म छ त्यसलाई एकदमै तपाईँहरूले सफल गराइदिनुहोस् र 13 तारिक हामी एकचोटि रिभ्यू गर्छौँ र अगाडिको स्थितिमा के भयो हामी जिटिए प्रशासन लोकल प्रशासन पुलिससँग पनि हामी सरसल्लाह गरेर आगे जे निर्णय लिनुपर्छ हामी तपाईँहरूलाई बोलाएर जानकारी दिनेछौँ धन्यवाद सो के हो भने यो 4.0 जुन चाहिँ लकडाउन चलिरहेछ र यसले के कति पहाडलाई सुरक्षित राख्छ या असुरक्षित राख्छ भन्ने पक्षमा आजको हाम्रो सभा थियो र यसमा हामीले ठुलो एउटा निर्णय लिएका छौँ है र त्यो निर्णय बापत चाहिँ हामीले 15 जुनसम्म हाम्रो ट्रान्सपोर्टहरू सबै हामी बन्द राख्छौँ र यो बन्दमा ट्याक्सी गाडी नन ट्याक्सी सबै गाडी नै बन्द रहन्छ र आवश्यक सेवाहरू के केलाई छुट भन्दाखेरि चाहिँ आवश्यक सेवा चाहिँ तपाईँको आवश्यक सेवा बिमारीको गाडी मरौको गाडी दुधको गाडी पानीको गाडी सब्जीको गाडी विवाहको गाडी लगायत पिडिएस जुन चाहिँ रासिन पानी लिएर आउने गाडीहरू ती गाडीहरूलाई चाहिँ हामी त्यसलाई हामी छुट दिएका हुन्छौँ र जुन चाहिँ यो हामीले छुट दिएको साथसाथै जुन चाहिँ लकडाउन हामीले 15 जुनसम्म बढाएका छौँ र यो लकडाउन बढाउनुको कारण के हो यो हामी डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनसँग पनि हामी बसेर यो लिएको निर्णय हामी उनीहरूले जानकारी गराउनेछौँ र हामी स्पेसली हामी जनता जनार्दनलाई अनुरोध गर्छौँ गाडीको चालकलाई अनुरोध गर्छौँ मालिकलाई के अरे अनुरोध गर्छौँ कि मालिक पक्षले चालकहरूको जुन चाहिँ पाउनुपर्ने वेतनहरू अहिले लकडाउनले गर्दाखेरि तपाईँहरूले नकाटिदिनुहोस् उनीहरूको वेतनहरू दिँदै गर्नुहोस् किनभने मालिकलाई कमाएर दिने चालक नै हो अहिले चालकलाई अप्ठ्यारो परेको बेला मालिकले त्यो वेतनहरू नकाटिदिनुहोस् एक नम्बर म त्यो कुराहरू भन्न चाहन्छु र अर्को कुरा चाहिँ के हो भने यो जुन चाहिँ गाडी चलाचल यदि बेसी भएको खण्डमा हाम्रो मान्छेहरू ओहोरदोहोर भएको खण्डमा जति पनि यो भाइरस स्प्रेड हुँदैछ जुन प्रकारले भाइरस बढ्दैछ र यो चाहिँ आउज भएकै बेसी कारणले भएको भन्ने महसुस गरेर हामीले यो 3 हिल सब डिभिजन पहाडलाई बचाउनुको निम्ति जब हामी केही पनि गर्छौँ आफू बाँच्नु पऱ्यो र आफू नै बाँचेन भने हामी केही पनि गर्नु सक्दैनौँ र हामी आफू बाँचेर अरूलाई बचाउनुको निम्ति चाहिँ हामीले हाम्रो ट्रान्सपोर्टलाई हाम्रो कमाइलाई अलिक पर राखेर हामीले लकडाउनलाई 15 जुनसम्म हामीले बढाएको यो आज अध्यक्ष महोदयले घोषणा गर्नुभयो र यो च्यानल मार्फत अर्को कुरा के हो भने जुन चाहिँ एमपी इलेक्सनमा को जुन चाहिँ पाउनुपर्ने हामीले रकम अझसम्म पाएका छौँ र सरकारलाई हामी यहाँबाट विनम्र अनुरोध गर्छौँ यदि त्यो पैसा अहिले पाएको खण्डमा जो हाम्रो चालकहरू असहाय चालकहरू छ उनीहरूले त्यो अलिकति भए पनि राहत पाउँछ भन्ने पक्षमा हाम्रो सरकारलाई अनुरोध कि तपाईँहरूले त्यो पैसा
दिनुस् र अर्को निवेदन म के गर्न चाहन्छु भने गाउँ घरतिर समाजतिर आज हामीले देखिरहेको छौं कि कोभिड पस्यो कोभिड आयो यसले कोभिड लिएर आयो यो त कोभिडको इन्फेक्टेड भन्ने यो थुप्रै नाना प्रकारको मान्छेहरूको सोच विचार भएकोले गर्दा समाज समाजमा गाउँ घरमा उल्लो घर पल्लो घर बाटो बाँध्ने काम गाउँमा बस्नु नदिने काम पानी काट्ने काम कृपया तपाईँहरूले यो नगरिदिनुहोस् किनभने जो पनि दार्जिलिङ आउँदैछ जो पनि जिटिए एरियाभरि आउँदैछ उनीहरूलाई चार पाँचवटा डक्टर्सहरूले चेक गरेर होम क्वारेन्टाइन बसेर क्वारेन्टाइन सेन्टर बसेर होम क्वारेन्टाइन बस्नु भनेर उनीहरूलाई पठाएको र म यहाँबाट अनुरोध गर्न चाहन्छु गाउँ समाजको दाजुभाइ दिदीबहिनीहरूले जिटिएले एउटा सर्भिलेन्स कमिटी बनाएको छ त्यो सर्भिलेन्स कमिटीमा प्रत्येक सेक्युरिटी प्रेसिडेन्टहरू त्यहाँनिर तपाईँहरू हुनुहुन्छ र तपाईँहरूले गाउँघरमा याद गरिदिनुहोस् होम क्वारेन्टाइनमा बस्ने मान्छे ठिक बसेको छ या बसेको छैन त्यसलाई हेर्नुको लागि तपाईँहरूले स्थानीय त्यहाँको लोकल स्वास्थ्यकर्मी जो हुन्छ स्वास्थ्यकर्मीसँग जानकारी लिएर त्यो समाजले त्यो स्वास्थ्यकर्मीलाई अगाडि राखेर तपाईँले जानकारी लिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु र हामी चाहन्छौँ सरकारको निर्णय के आउँछ त्यो अर्को कुरा तर हामी पहाड बचाउनुको निम्ति हामीले लकडाउन 15 तारिकसम्म अगाडि बढाएर लगेका छौँ र यसमा कुनै पनि हाम्रो चालक सङ्गठन विभिन्न चालक वर्गहरू प्राइभेट गाडी होस् चाहे ट्याक्सी गाडी होस् यो सबै गाडीको चालक ड्राइभर मालिक सबैले नै एकपल्ट बुझेर यो लकडाउनलाई चाहिँ एकदमै होसियारीपूर्वक हामीले पालन गरौँ भन्ने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु र अरू केही छ भने